आमाको कारणले भुन्टीको बच्चा मरेको र घर छोडेर हिँड्न बाध्य भएको रिसले भूपेन्द्रले खनले हानेर आफ्नी आमाको हात भाँचिदिन्छ र आफ्नो भाइ र बहिनीलाई भन्छ आमालाई अस्पतालमा उपचार गर्न लाने होइन, लग्यो भने मभन्दा नराम्रो तिमीहरूको लागि कोही हुँदैन। बहिनीले चाहिँ भूपेन्द्रको भाइलाई बिन्ती गरेर लगम अस्पताल म भूपेन्द्र दाईलाई केही पनि भन्दिनँ भन्छ। त्यसपछि ऊ राजी हुन्छ र उनीहरूले आमालाई अस्पताल लिएर जान्छन्। भुन्टी चाहिँ रुखमुनि आफ्नो मरेको बच्चालाई सम्झेर रोइरहेकी हुन्छन्। बेला बेलामा भूपेन्द्रलाई नै सम्झिन्छन्। घर जानलाई त खोज्छिन् तर भूपेन्द्र र उनीहरूको परिवारको व्यवहार सम्झेर जानको लागि हिम्मत गर्दिनन्। भूपेन्द्र चाहिँ भुन्टी कहाँ गइन् होला, कस्तो अवस्थामा छिन् भनेर चिन्ता गर्दै बस्छ। माइत पो गइन् कि भन्दै ऊ पनि भुन्टीलाई खोज्न ससुरालीतिर लाग्छ। ससुराली पुग्दा भूपेन्द्र तीन छक्क पर्छ, किनभने उसको सासु र ससुरा यत्रो ठुलो भाटा लिएर उसलाई पिट्नको लागि जाइ लाग्छन्। त्यो देखेर भूपेन्द्रले भन्छ, यो के गर्नुभएको भुन्टी खोइ? म त भुन्टी खोज्दै खोज्दै आएको, ऊ अहिलेसम्म घरमा पनि छैन भन्छ। यो सुनेर उसका सासु र ससुराले, यो क्वेसन हामीलाई सोध्ने हो, हामी तिमीलाई सोध्छौँ, हाम्रो छोरी कहाँ गायब बनायो, तिमीहरूको परिवार मिलेर कहाँ गायब बनायो? भूपेन्द्रले भन्छ, होइन भुन्टी यहीँ छ, कतै लुकेर बसेकी छ, म यहीँ बस्छु भनेर त्यहीँबाट धर्ना कसेर बस्छ। यता पूर्णिमाको सानी आमा विभिन्न चालसाजी गरेर पूर्णिमाको र टोकलेको बिच सम्बन्ध विच्छेद गराउन सफल हुन्छन्। त्यो गर्नुको कारण अरू कुनै केटाबाट उसले पैसा लिएको हुन्छन् कि पूर्णिमाको बिहे उक्त केटासँग गरिदिनु पर्छ भनेर। त्यो कुरा पूर्णिमाले थाहा पाउँछिन् र पूर्णिमाको बुवाले एक दुई झप्पड हानेर सानी आमालाई घरबाट निकालिदिन्छन्। पूर्णिमाको बुवा र पूर्णिमा, हामीले ठुलो गल्ती गऱ्यौँ, टोकलेलाई हामी खोज्न जाउँ, कस्तो अवस्थामा हुनुहुन्छ ज्वाइँ भनेर उनीहरू टोकलेलाई खोज्न लाग्छन्। भूपेन्द्र चाहिँ ससुरालीमा धर्ना कसेर बस्छ, यहीँ कतै लुकेकी छ मेरो भुन्टी, म भुन्टीलाई नलिकन जान्न भनेर। त्यही बेलामा उसको मिज्जु दुध लिएर आइपुग्छ र उनीहरूबीच भलाकुसारी हुन्छ। मिज्जुले भुन्टी यहाँ आएकी छँदै छैन, छँदै छैन भनेर भन्छ। तर भूपेन्द्र यो कुरा मान्न तयार हुँदैन। उसले बारम्बार मिज्जुलाई प्रश्न सोधिरहन्छ। जति प्रश्न सोधे पनि मिज्जुले भुन्टी यहाँ आएकी छैन, भुन्टी खोइ कता गई, तपाईँले नै नराम्रो व्यवहार गरेर घरबाट निकाल्नुभयो भन्छन्। ससुराले पनि, मेरो घर यत्रो सानो छ, न भित्र टोयलेट छ लुक्नको लागि, न केही छ, कहाँ लुक्न सक्छिन् मेरो छोरी, तिमीहरूले नै कता गायब पार्यौ, अहिले यहाँ आएर नाटक गर्छ, खुरुक्क न मेरो घरबाट गइहाल भन्छन्। त्यसपछि भूपेन्द्रले आफ्नो भाइलाई फोन गर्छ, त्यो घरमा के भुन्टी आइपुगेकी छ भनेर। उसले छैन भन्छ। त्यसपछि ऊ सहरमा प्रहरीहरूलाई खबर गर्नु पर्यो, उनीहरूले पक्कै पनि भुन्टीलाई खोज्छ भन्छ। यता भूपेन्द्रको आमा अस्पतालबाट घर डिस्चार्ज भएर आउँदाखेरि व्हिलचेयरमा आउँछिन् र उसले भन्छिन्, भुन्टी यो घरबाट गएर आनन्द त आनन्द भएको छ, तर के गर्नु, आफ्नै शरीर यहाँ बिरामी भयो भनेर। घरभित्र छिर्न लाग्दा ढोकामा भुन्टी उभिएको देख्छन्। त्यसपछि आमा छोरी नै तीन छक्क पर्छन्। अब अर्को भागमा के होला त, के भुन्टी बदला लिनलाई घर आएकी हुन् या भूपेन्द्रको आमाले त्यो सपना देखेकी हुन्? भूपेन्द्र कति दिनसम्म अझै भुन्टीलाई खोज्दै बस्छ त? के भूपेन्द्रको सासु ससुराले भने जस्तै भुन्टी साँच्चीकै हराएकी हुन् वा उनीहरूले नाटक गरेका हुन्? पूर्णिमाले टोकरलेलाई भेट्छन् कि भेट्दिनन्?